हेलो अनि नमस्ते, स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु यस्तो मसिनो खालको यानी कि लोकल खुर्सानी जो हाम्रो गाउँघरमा पाउने लोकल खुर्सानी जो घरमै बनाएर पनि धेरै उत्पादन गर्न सकिने खालको यो लोकल खुर्सानीलाई पनि तपाईले पाकिसकेपछि कसरी स्टोर गरेर धेरै समयसम्म टिकाएर अचारको रूपमा खान सक्ने भन्ने तपाईहरु यदि खुल्दुलीमा हुनुहुन्छ भने आज तपाईहरुको खुल्दुली मेटाउनको लागि मैले चाहिँ अचार बनाउने रेसिपी सिकाउँदै छु। सुरुमा यसरी पूर्ण रूपमा पाकेको खुर्सानीहरुलाई ल्याउने अनि पानीले सफा गरेर ठिक बीचबाट टुक्रा पारेर यसलाई एक दिनभरि घाममा सुकाउने। यसरी एक दिनभरि घाममा सुकाइसकेर मैले यहाँनिर भित्र लिइसकेको छु र मैले दिनमा सुकाए र साँझ पख चाहिँ अचार बनाउँदै छु। यसलाई पनि अकबरे खुर्सानी जस्तै गरेर चाहिँ तपाईहरुले धेरै समयसम्म टिकाउन सक्नुहुन्छ। मैले यहाँनिर टुक्रा टुक्रा बनाएको खुर्सानीलाई एउटा सिसाको भाडामा खुर्सानी अट्ने जति भाडा लिएर मैले सबै खुर्सानीहरु अनि खुर्सानीको बिया पनि मैले सबैलाई मुनितिर दबाउँदै यसमा पुरापुरी बनाइसके र तपाईहरुसँग यदि सिसाको भाडा छैन भने रबरको भाडामा पनि राख्न सक्नुहुन्छ, तर धेरै समय टिकाउनको लागि चाहिँ सिसाको भाडा नै बेस्ट हुन्छ। र यो अचारको लागि खुर्सानी, कागती अनि नुन मात्रै आवश्यक पर्छ। मैले खुर्सानी भाडामा राखिसके, त्यसपछि यहाँनिर कागती पनि आवश्यकता अनुसारको कागती मैले निचोरेर एउटा भाडामा यहाँनिर रेडी गरिसके। अब सिधै यसमा राखिदिने। मैले थोरै राख्छु, त्यसपछि यसको माथि फेरि 2-3 चम्चा नुन राखेर राख्ने हो। फेरि पनि रस तपाईहरुले नुन चाहिँ कतिको खाने हो त्यो अनुसार राख्न सक्नुहुन्छ। र यो अचार हो त्यसैले धेरै नुन बनाए पनि केही फरक पर्दैन, नुन बेसी भए पनि केही फरक पर्दैन। र मैले 3 चम्चा जति नुन राखे, त्यसपछि फेरि नुनको माथिबाट कागतीको रस राखे। यसरी पुरै खुर्सानीलाई डुबाउने गरी तपाईले कागतीको रस राख्न सक्नुहुन्छ। र कागतीको रसको सट्टामा तपाईहरुले बजारमा पाउने अमिलो भिनेगर पनि राख्न सक्नुहुन्छ, तर भिनेगर भन्दा चाहिँ यो कागतीको रस नै एकदमै राम्रो मानिन्छ, त्यसैले मैले कागतीको रस नै राखे। अब यसको ढक्कन एकदमै कसिलो हुने गरी हावा नछिर्ने गरी बन्द गरिदिने अनि तपाईहरुले कम्ती पनि 15 दिन 20 दिनसम्म घाममा सेकाउँदै रातमा भित्र लैजाने र दिनमा चाहिँ यसरी घरको छतमा अनि तपाईलाई जहाँनिर अलिकति पारिलो घाम लाग्छ त्यहीनिर तपाईले बसालेर सेकाउन सक्नुहुन्छ। र तपाईले यसरी दिनदिनै सेकाउँदै गर्ने बेला यदि अचारबाट कागतीको रसहरु घटेर खुर्सानी मात्रै माथितिर हुन आयो भने तपाईले फेरि पनि कागतीको फ्रेश रसलाई निचोरेर फेरि यसको माथिबाट राखेर खुर्सानीलाई डुबाएर फेरि राख्न सक्नुहुन्छ। र तपाईले यसरी कागतीको रस थप्दै गर्दा पनि केही फरक पर्दैन र तपाईहरुले पनि अकबरे खुर्सानी जस्तै गरेर आफ्नो लोकल खुर्सानीलाई पनि अचार बनाउन सक्नुहुन्छ। आजको भिडियो यति नै। बाइ बाइ।